नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, सत्तारूढ दल नेकपाभित्रको विवाद मिलाउन शीर्ष नेतृत्व किन असफल हुँदैछ भन्ने विषयमा केन्द्रित भएर आजको छलफल हामी गर्नेछौँ। र यो विषयमा छलफलको लागि हामीसँग नेकपा स्थायी कमिटीका सदस्य एवं सांसद देवेन्द्र पौडेल अहिले हामीसँग हुनुहुन्छ। नेकपाको विवाद लम्बिरहेपछि अहिले सत्तारूढ दललाई हेरेर गम्भीर रूपमा दुई प्रश्न उब्जिएको छ। एउटा, नेकपा अहिले अङ्कगणितीय जोडघटाउमा लागिरहेको छ र अब कसले फुटको औपचारिकता दिने भनेर पर्खेर मात्रै बसेको हो कि भन्ने एउटा राजनीतिक वृत्तमा छलफल र टिका टिप्पणी हुन सुरु भइसकेको छ। अर्को गम्भीर सवाल नेकपा नेतृत्वलाई लागिरहेको छ। नेताहरू आफ्नै आन्तरिक रूपमा सुधारको लागि र पार्टी र सरकारलाई सुदृढीकरणको लागि भन्दा पनि विदेशीको इसारामा नाचिरहेका छन्, जसले गर्दा चाहेर पनि नेकपा नेतृत्व अहिलेको अवस्थामा सहमतिको नजिक र विवादलाई साम्य पार्न सकिरहेका छैनन् र यसमा बढी जोडतोड अमेरिका, चीन र भारतको त्रिकोणीय सङ्घर्ष नेपालको राजनीतिमा भइरहेको छ भनेर पनि विश्लेषकहरूले बताउन थालेका छन्। के नेकपाको नेतृत्वमा नेकपाभित्रको राजनीतिमा विदेशी हस्तक्षेप, प्रभाव र चासो बढेकै हो त? आज हामी जान्ने प्रयास गर्नेछौँ र यसमा थप स्पष्ट हुने प्रयास गर्नेछौँ र पछिल्लो अपडेट के छ नेकपा विवादको आज हामी आम दर्शकलाई जानकारी दिनेछौँ। र अहिले हामीसँग नेकपा नेता देवेन्द्र पौडेल स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद छ यहाँलाई पनि। म सिधै प्रश्नमा गइहाल्छु। नेकपाभित्रको विवाद साम्य पार्न अहिले स्टुडियोमा आउँदा बखतसम्म केही नयाँ उपलब्धि केही भएको छ? अब हिजो आकस्मिक रूपमा बैठक स्थगन गरेको सूचना हामी बैठक स्थलमा पुगेपछि प्राप्त गऱ्यौँ। फेरि पनि पार्टी एकताको मर्मलाई आत्मसात गरेर त्यसको रक्षा गर्ने कुरा, सरकार जनताले दिएको जनमत सहितको यसको रक्षा गर्ने कुरा, केन्द्रीय सङ्घीय सरकार मात्रै होइन स्थानीय तहसम्मका वार्डसम्मका सरकारहरूको संरक्षण गर्ने कुरा नेकपाको काममा छ। त्यसकारणले टुटफुट र विभाजनतिर सकेसम्म जान नदिनको निम्ति हामी बहुमत भइयो, त्यसकारणले बहुमतले चाहिँ यो निर्णय गरेर अगाडि बढौँ भन्नेतिर नजाउँ र पुनः एकपटक चाहिँ बहुमत साथीहरूले यो वातावरण बनाउनको निम्ति, एकतालाई जोगाउनको निम्ति अर्को अध्यक्षसित सहमति गरेर बैठक बसाल्न अनुरोध गर्ने भन्ने बाहेक हामीले केही पनि गरेनौँ। अब आज पनि साइडमा होमवर्कहरू भएका छन् हाम्रो तहमा। अरू साथीहरूसित पनि विभिन्न पक्षका साथीहरूसित कुराकानी, संवादहरू, अनौपचारिक अब विभिन्न साथीहरूसित कुरा भएको छ। जस्तो त्यो भनेको प्रचण्ड, महादेव नेपाल, उहाँहरूसित त्यही मात्रै या बालुवाटार निकटसित प्रचण्ड, महादेव नेपाल उहाँहरूसित त हिजो मिटिङमै हामीसँगै थियौँ। त्यो त सुतल भइहाल्ने भयो। खुमलटार टिम र बालुवाटार टिमको बिचमा पनि छलफलहरू विभिन्न लेभलका साथीहरूले समस्या समाधान गर्नको निम्ति उपाय खोजौँ। किनभने नेतृत्व सङ्कट परेको बेलामा अभिव्यक्त गर्ने हो, प्रकट हुने हो। कहीँ न कहीँ समस्या परेको बेला समस्या चाहिँ सुल्झाउनेतिर अलिकति कहीँ न कहीँ पुगेन भने अरूले रमिता हेर्ने होइन। त्यसकारणले हामीले पनि समस्या सुल्झाउनको निम्ति पहल गरौँ भनेर हामीले पनि विभिन्न तहका साथीहरूसित कुराकानी गर्दैछौँ। आज भोलि गर्छौँ। कोहीसित कहाँ किन गरे भन्ने कुरा भन्दा पनि इन्फर्मल कुरा हो। कोहीसित टेलिफोनमा कुरा भएछ, कोहीसित भेटेर कुरा भएको छ। तर चुरो कुरा खास गरी पार्टी एकतालाई केन्द्रबिन्दुमा राखेर निकास निकाल्नेतिर प्रयत्न गरेका छौँ। तर अहिले त पार्टी एकताको निकास भन्दा पनि कसरी छुटेर सजिलो हुने भन्ने नै होमवर्क हो कि जस्तो पनि एउटा विश्लेषण गर्न थालेको छ नि। यो गलत या सही? अब यो गलत हो। यो 100% गलत। हाम्रो 100% त म भन्दैन, किनभने म्याथमेटिक्समा नै अरू कतिपय कुराहरूमा नै 99.9 भन्ने हुन्छ, 100% भन्ने प्रचलन हुँदैन। तर फेरि पनि धेरै साथीहरूको चाहना यो सोसल साइन्स हो। यहाँले म्याथमेटिक्स भन्नु, सोसल साइन्समा चाहिँ 100 भन्ने प्राय हुँदैन। त्यसकारणले 99.9 भन्ने चलन छ। फेरि यहाँले गणितको कुरा ल्याउनु भयो। फेरि पनि यो धेरै साथीहरूको चाहना पार्टी एकता टुट्नुहुन्न भन्ने छ। त्यसको निम्ति प्रयत्न छ, हामीले गरिरहेका छौँ। देवेन्द्र पौडेललाई फुटको तोड के हो थाहा छ, त्यसकारण फुट्नु हुँदैन भन्नेमा देवेन्द्र पौडेल लगायतकाहरूको धेरै साथीहरू हिजो पनि हामी त्यहाँ अहिले त सबैको टिम होस् चाहे बालुवाटार टिम होस्
अङ्कगणितै हिसाब किताबमा जोड घटाउ गरेका छन्, मेरो पक्षमा कति उसको पक्षमा कति। त्यसकारण पनि सहमतिको नजिक र सामूहिक बैठकमा अहिले नेताहरू बस्न सकिरहेका छन्। होइन, त्यो चाहिँ अब गणितद्वारा सबै कुराको छिनोफानो र हिसाब किताब हुँदैन। धेरैचोटि त्यस प्रकारका हिसाब किताब बेहोरेर आएका हौँ हामी, बेहोरेका नेताहरू छौँ। बेहोरेर आएका बेहोरेका नेताहरू भएको हुँदाखेरि फुटको पीडा सबैले भोगेर आएछ। तर फुटको औचित्य साबित गर्ने कुरा भनेको विचार हो, विचार हो, दृष्टिकोण हो, उद्देश्य हो, लक्ष्य हो। त्यो सैद्धान्तिक भाषा भयो। तर फुटको पीडा हुन्छ, तपाईँ पनि बिहोर्नु भएको छ, अरूले पनि बिहोरेका छन् होइन। तर भूकम्पको पीडा जसरी बिर्सिए आम नागरिकले यति तल्लाको घर बनाउनु हुँदैन, आफैबाट जोखिम हुन्छ भन्दै पनि भूकम्पको त्यो प्रभाव रहनुसम्म सम्झिरहे, त्यसपछि लगत्तै बिर्सेर 12-14 तल्लाको घर बनाउन थालिसकेका छन्। अहिले नेकपाको नेतृत्वमा पनि त्यति बेलाको फुटको असर बिर्सिए, अब अहिले सत्तामा कसरी पुग्ने भन्नेमै अलिकति अङ्कगणितै जोड घटाउ बढी भयो कि? अब यो म आशावादी छु आजका मितिमा। अहिले पनि यो फुट्ट दुर्घटनातिर होइन कि, यसले एउटा प्रक्रिया खोजेको छ, नयाँ आधारमा नयाँ एकताको निम्ति प्रक्रिया खोजेको छ। र यदि नेताहरू परिपक्व हुनुहुन्छ भने, दुईटा अध्यक्ष र अरू हिजो प्रधानमन्त्री भएका, हिजो पार्टी अध्यक्ष भएकाहरू परिपक्व हुनुहुन्छ, देशप्रति, जनताप्रति, मतदाताप्रति इमान्दार हुनुहुन्छ भनेदेखि चाहिँ फुट्ने होइन। हामीले खबरदारी पनि गरेका छौँ। अब तपाईँको तहबाट तपाईँको पुस्ताहरूले यो खबरदारी गरेका छन्, यो आम नागरिकलाई विभिन्न विकल्प, हिजो पनि हामीले विभिन्न 4-5 वटा विकल्पमा त्यहाँ कुरा गऱ्यौँ। महाधिवेशन विकल्पको कुरा भयो, केन्द्रीय समितिको बैठकको विकल्पको कुरा भयो। त्यसबाट हामीले शब्द पनि निकै सन्तुलित रूपमा हामीले भन्यौँ। स्थायी समितिको बैठक भन्दा अर्को थरी साथीहरूलाई मोरल्ली पनि हामीले अनुरोध गर्ने ठाउँ रहँदैन। त्यसकारण स्थायी समितिका बहुमत साथीहरूको बैठक हजुर भनेका छौँ हामीले हिजो। त्यो भनेको एकता बचाउनको निम्ति गरिएको प्रयत्न हो। अब देवेन्द्र पौडेललाई चिन्दाखेरि, अहिले सरस्वती आम नागरिकले चिन्दाखेरि प्रतिनिधि सभाको सदस्य बागलुङबाट प्रत्यक्ष निर्वाचित र एउटा स्पष्ट वक्ताको रूपमा पनि, यसमा कुनै शङ्का छैन नि? अब यो त मैले आफैले भन्ने कुरा भएन, हामीले तपाईँलाई हेर्दाखेरि छैन, एउटा मिडिया फ्रेन्डली स्पष्ट वक्ताको रूपमा हामी देवेन्द्र पौडेललाई चिन्छौँ। यहाँले अङ्कगणितै खेल सुरु भएकै छैन भनेर जुन भन्नुभएको छ नि, यसमा सत्यता नजिक छ या असत्यता? अनुमान छ। यहाँले भने जस्तै विभिन्न विश्लेषकहरूले, मिडियाकर्मीहरूले, अरू विभिन्न पक्षहरूले, नेताहरूले नै पनि म भन्दैछु गणित चाहिँ प्रस्तुत गर्नुभएको छ र नेताहरूले पनि आफ्नो पोजिसन चाहिँ यो हो है भन्ने कुराको कहीँ न कहीँ क्लियरेन्स गर्न खोजेको, त्यो प्रकट गर्न खोजेको अर्थमा हामीले बुझेका छौँ। अब सबै ठाउँमा गणित प्रयोग हुन, बाइ द वे प्रसङ्गवश चल्यो, सोसल साइन्समा गणितले मात्रै काम दिँदैन। गणित एउटा विकल्प हो, साधन हो, तर साध्य होइन। साध्य भनेको चाहिँ एउटा खास निष्ठाप्रति, जनताप्रति, देशप्रति सोचिने, ग्रहण गर्ने एउटा जिम्मेवारी बोध नै त्यसको साध्य साधना हो। त्यस कारणले गणित एउटा विकल्प, जनवादी केन्द्रीयता भन्छौँ हामीले विधानमा, त्यो चाहिँ कहीँ न कहीँ कतै न कतै सहमति जुटेन भनेदेखि गणित पनि प्रयोग गर्ने भनेका छौँ। तर अहिले गणित अन्तिम विकल्पको रूपमा सहमति, अन्तिम विकल्पको प्रेसरको रूपमा यो चाहिँ अब यो गणित प्रयोग गर्दा बिग्रिँदैन मानियो भने, किनभने तर बिगार्नको लागि गणित प्रयोग हुँदैछ होइन। म मान्दिनँ भनेर कसैले भन्छ भनेदेखि चाहिँ फुट्नको निम्ति यो फेरि गणितले सिक्दैन। अब मैले खोजेको एन्सर अलिकति आएन, अझ म तपाईँलाई अझ स्पष्ट हुने गरी प्रश्न राखौँ है। यदि मङ्गलबारको स्थायी कमिटीको बैठक बसेको भए त्यो बैठकमै गणितको प्रयोग हुन्थ्यो र स्थायी कमिटीले बहुमतले प्रधानमन्त्रीलाई छोड्न भनेर दबाब दिन्थ्यो। त्यो कुरा खुमलटारको बैठक, स्थायी कमिटीको बैठक 11 बजी तोकिएको थियो। त्यो अगाडि नै खुमलटार लगायतका ठाउँहरूमा प्रचण्ड, माधव नेपाल लगायतका जो अहिले प्रधानमन्त्री इतरका पक्षहरू बसिरहनु भएको छ, उहाँले त्यो निष्कर्ष निकालेर 11 बजी बैठकको लागि बालुवाटार पुगेको सुईको बालुवाटार सूत्रले थाहा पाएपछि मङ्गलबारको स्थायी कमिटीको बैठक रोकियो भनेर आएको छ। यो गलत या सही? होइन, यो चाहिँ कस्तो भने यो कुनै पनि एजेन्डा प्रधानमन्त्रीले दुवै पदबाट राजीनामा दिने बारे भन्ने प्रस्तुत भएको छैन, भ्रम नहोस्। तर गणितको प्रयोग चाहिँ मङ्गलको बैठकमा हुनेवाला थियो। फर्स्ट अध्यक्ष र प्रधानमन्त्री भएको हुँदाखेरि पार्टीका यत्र साथीले उठाएका प्रश्नहरूको जवाब दिएर उहाँले निकास दिनुपर्छ भन्ने कुरा उठेको र सरकारको समीक्षा हुँदा, त्यो तपाईँसँग कुरा हुँदा सरकार र पार्टीमा दुईटैतिर सफलता भएको देखा परेन।
त्यस कारणले दुईटै पद छोडेर मार्ग प्रसिद्ध गर्दा राम्रो हुन्छ भनेर केही सिनियर कमरेडहरू बोल्नुभएको मुखले त कुनै पनि माइनेट गरेको वा प्रस्ताव गरेको एजेन्डा छैन, हेर्नुभयो भने एजेन्डा छैन। त्यसपछि अलिकति विषयान्तर भयो, प्रधानमन्त्रीलाई पनि सायद त्यसले कहीँ न कहीँ प्रभाव पारे होला र प्रधानमन्त्रीले बोलेका कुरा बाहिर गएर जो बोल्नुभयो भारत र सिधै उहाँले चाहिँ शब्द अहिले पनि यहाँहरूको मिडियामा रेकर्ड छ, हाम्रै पार्टीका केही नेताहरूले मलाई हटाउनु खोजे भन्ने कुराले नियमित रूपमा चलेको बैठक प्रधानमन्त्रीले प्रशंसा गरेर बोलाएको थियो। सबैले लिम्पियादुरा कालापानीले भुलेको एजेन्डा थियो, प्रधानमन्त्रीलाई बधाई दिएर उहाँप्रति आभार प्रकट गरेर बोलिरहेका थिए। अब आकस्मिक रूपमा बाहिर त्यो सार्वजनिक भइसकेपछि यो किन भनिएको भन्ने कुरा त्यहाँ दुईवटा प्रश्नले उठ्यो। एउटा बाहिर गएर बोलेको कुरा, अर्को चाहिँ निर्वाचन आयोगमा अप्रासङ्गिक समयमा चुनावको बेला भएको भए प्रसङ्ग मिल्थ्यो, पार्टी एकीकरणबाट टुटफुटको स्थिति भएको भएदेखि चाहिँ त्यहाँ प्रसङ्ग मिल्थ्यो, मिटिङ चलिरहेका बेला अप्रासङ्गिक रूपमा नेकपा एमाले भन्ने दल दर्ता किन भयो, कसले गर्यो, के उद्देश्यले गर्यो, यो के हो भन्ने प्रश्न चाहिँ त्यहाँ उठेर नियमित चलेका एजेन्डाभन्दा बैठकले अलिकति विषयान्तरको रूप लियो। माने यो चाहिँ यहाँले असार 13 गतेको कुरा गरेको हो, तर मैले चाहिँ साउन 13 गतेको प्रश्न सोध्दै थिएँ। होइन, असार 13 पछि साउन 13 एक महिना अगाडिको कुनै पनि तर मैले चाहिँ एक महिना पछाडिको त्यो बैठक पछि असार 13 गते मंगलबार 11 बजे तोकेको मलाई भन्नु दिनुहोस्। त्यसपछि चाहिँ कुनै पनि प्रकृतिको प्रस्तुत गर्ने बैठक बसेको छैन। आधा घण्टा बस्ने बिचमा हामी एकपटक बैठक चाहिँ बोलाउने स्थगन गर्ने, बोलाउने स्थगन भयो र बाँकी रहेका साथीहरू बोल्ने भनेर एक दिन मात्रै चाहिँ बैठक भयो र बाँकी रहेका केही साथीहरूले बोल्नुभयो। त्यहाँ पनि त्यस्तो प्रकारको आवेगात्मक प्रस्तुति थिएन। त्यसपछि चाहिँ हिजो थियो बैठक। हिजोको बैठक अहिले पनि यहाँले भनिसक्नुभयो, स्थगन भएको सूचना सबै साथीहरू प्रायः साथीहरू पुगेपछि प्राप्त भयो। पुगेका साथीहरू चाहिँ के गर्ने भन्ने कुरा चल्यो। अब अर्को अध्यक्ष एवं प्रधानमन्त्रीज्यू नआइकन यो बैठक चाहिँ ले औपचारिकता लिन सक्दैन। त्यस कारणले होइन ठिक छ जे पनि भयो बहुमत निर्णय गरेर भने भएदेखि त सक्थ्यो, तर फेरि पनि हामीले अहिलेको देशको अवस्था, अहिलेको चाहिँ राष्ट्रको अवस्था, जनताको अवस्थालाई मध्यनजर गरेर फेरि पनि एकताको निम्ति प्रयत्न गर्नुपर्छ भनेर त्यस्तो प्रकारको निर्णय हामीले गरेनौँ। बैठक स्थगित चाहिँ पुगिसकेपछि मात्रै थाहा पाएको हो। अब कोही साथीहरूले कतिखेर पाउनुभयो थाहा भएन। ग्रुप म्यासेज हुन्छ, ग्रुप म्यासेज चाहिँ गेटमा पुगेपछि मैले प्राप्त गरेँ। ठिकै छ नि त, अरू साथीहरू पनि पसिसकेको हुँदाखेरि जाउँ भनेर हामी गयौँ र सबैको स्थिति त्यही थियो। धेरै साथीहरूले गेटमा पुगेपछि एकदमै ढिला मात्रै थाहा पाए होइन, ढिला मात्रै थाहा भयो। यस्तो सत्तारूढ दल जसले सङ्घर्षमा भोटो फटाएको र राजनीतिक जीवन यात्रा पार गरेको पार्टीभित्रको उच्च स्तरीय स्थायी कमिटीको बैठक पनि बैठक स्थलमा पुगिसकेपछि स्थगन भएको थाहा पाउनु कति हास्यास्पद लाग्ने। अब यो चाहिँ दुःखद कुरा हो, किनभने आजसम्मका बैठक हिजो बाहेक दुईजना अध्यक्षको बिचमा पार्टी एकीकरण भइसकेपछि स्थगन पनि सहमतिमा भएको थियो, बैठकको सुरुवाती पनि सहमतिमा भएको थियो। यद्यपि कुनै कुनै समयमा प्रधानमन्त्री बैठकमा पुरै बस्नु भएको छैन, त्यो पनि सल्लाहले नै हो। स्वास्थ्यको कारणले वा अरू कुनै कामले अर्को अध्यक्षलाई जानकारी दिएर बैठक तपाईँ चलाउनुहोस्, म यो काममा जान्छु भनेर जानकारीमा भएको थियो। खालि हिजोको मात्रै बैठक दुईजना अध्यक्षको बिचमा सहमति नभइकन पार्टी कार्यालयबाट मेसेज आयो। त्यस कारणले त्यो पनि चाहिँ सही भएन। स्थगनै गर्नु थियो भने पनि दुईजना अध्यक्षले सल्लाहले गर्नु पर्थ्यो भन्ने कुरा हामीले त्यहाँ उठायौँ। अब यस्तो प्रतिकूल र अप्ठ्यारो परिस्थितिमा यस्ता परिघटनाहरू हुने गर्छन् पार्टीमा, किन गरिस् भन्ने प्रश्नै भएन। कुरुकुरु विधान नियम पद्धति प्रणाली अगाडि बढेको भएदेखि असहजता हुन्थेन। अहिले गणितको कुरा हामीले गऱ्यौँ, गणित प्रयोग गर्ने जनमत केन्द्रीयताले चाहिँ भनेको छ बहुमत अलमत हुन्छ पार्टीमा। बहुमत अलमतको कदर गर्ने स्थिति, अब दुवैजना अध्यक्षले बसेर सबै साथीहरूको कुरा सुन्ने अवस्था, साथीहरूले उठाएका कुराको जवाब दिने, कन्भिन्स गर्ने होइन, ती सबै उठेका प्रश्नहरूप्रति गम्भीर बन्ने स्थितिमा भएको भए त्यहाँ पुग्ने थिएन। त्यो स्थितिमा छैन। अलिक फरक ठाउँमा पुगेको हुँदाखेरि गणिततिर भन्दा पनि अलिकति अहिलेको परिस्थितिमा विवेकलाई हामीले चाहिँ आवेगले जित्नुपर्छ। कहिलेकाहीँ आवेगमा गणित प्रयोग गरेर होइन कि प्रतिकूल परिस्थितिमा विवेक खोजेर, गणित होइन कि सोसियल साइन्सको एउटा विवेकीपूर्ण तरिका खोजेर समस्याको निकास निकालौँ भन्यौँ। हजुर, अब जस्तो ल बैठक स्थलमा पुगिसकेपछि बैठक स्थगित भएको थाहा भयो,
अब एउटा मन खिन्न हुने त भयो, एउटा तयारीका साथ आज छलफलमा यो विषय यसरी उठाउँला भनेर तपाईँहरू तयारीका साथ जानुभएको थियो। तर पुगिसकेपछि थाहा पाएपछि पनि अब बैठक छैन भनेर प्रधानमन्त्री कार्यालय अध्यक्ष मार्फत जानकारी गराइसकेपछि तपाईँहरूको अडान चाहिँ बैठक बस्नुपर्छ, यो स्थगित भएको होइन, यी बैठकबाट निर्णय गर्नुपर्छ भनेर एउटा दबाब पनि थियो नि। होइन, दबाब थियो। दबाब चाहिँ कहीँ न कहीँ हामी बहुमत साथीहरूले प्रधानमन्त्रीलाई खोज्नुपर्छ भन्ने कुराको म्यासेज दिउँ भन्ने कुरा त्यहाँ भयो। बहुमत साथीहरूले, आफ्नै पार्टीका साथीहरू, आफ्नै पार्टीका नेताहरू, अर्को अध्यक्ष सबै त्यहाँ भएको हुँदाखेरि हामीले अर्को अध्यक्षलाई अनुरोध गऱ्यौँ, तपाईँले गएर अनुरोध गर्नुहोस् र प्रधानमन्त्रीज्यूलाई बैठकमा ल्याउनुहोस् भने हामीले उहाँहरू 2 जना जानुभयो, कमरेड प्रचण्ड र कमरेड झलनाथ खनाल गएर साथीहरू जम्मा हुनुभएको छ ठुलै सङ्ख्यामा। तपाईँ हिँड्नुहोस् बैठकमा, जाँदा राम्रो हुन्छ भनेर उहाँले अनुरोध गर्नुभयो। म आफ्नो तर्फबाट बैठक स्थगित गरिसकेको हुँदाखेरि म स्थगित भएको बैठकमा जाँदैन भन्नुभयो भनेर सुनाउनु भयो। कुरा त के हो हामीलाई थाहा भएन। कारण चाहिँ के दिनुभयो? स्थगित त स्थगित गर्नुको कारण भनेर स्थगित भइसकेको बैठकमा म जान्न भन्नुभयो उहाँले। तर किनभने प्रश्न त किनभने प्रश्न त अब उहाँले त्यहाँ धेरै कुरा भन्नु भएन। हामीले पनि त्यहाँ सुनेको रिपोर्ट हो, प्रत्यक्ष आएर प्रधानमन्त्रीले दिनुभएको जवाब होइन। किनभने त प्रश्नै भएन असहजताको कारणले, असहज स्थिति एउटा शब्द आयो नि, धेरै बहुसङ्ख्यक सदस्यहरू उपस्थित भइसक्नु भएको छ, त्यसकारण बैठक स्थगित नगरौँ, जाउँ भनेर भनेको। यो चाहिँ एउटा प्रधानमन्त्री केपी ओलीलाई एउटा थ्रेड गर्ने ढङ्गले चाहिँ त्यो तयारी भएर उहाँले बुझेरै हो कि? अब त्यो कहीँ न कहीँ चाहिँ साथीहरूले मलाई कुनै अप्रिय मेरो उपस्थिति गर्छन् कि भन्ने चाहिँ प्रधानमन्त्रीज्यूलाई पराया हुनसक्छ। तर म के भन्न चाहन्छु भनेदेखि बहुसङ्ख्यक साथीहरूले पनि अहिले पनि मैले भने त्यही शब्द म पुनः चाहिँ रिपिट गर्न चाहन्छु, विवेक प्रयोग गर्न चाहन्छन्। प्रधानमन्त्रीलाई बहुमत छौँ भनेर अशोभनीय प्रकारको निर्णय गरेर, प्रधानमन्त्री मात्रै होइन उहाँ हाम्रो अध्यक्ष हो, हाम्रो संसदीय दलको नेता हो, मलाई सोध्नुहुन्छ भनेदेखि उहाँको तर्क, उहाँको कुरा, उहाँको सहमति बिना निर्णय गर्नु हुँदैन भन्ने कुराको विवेक अरू धेरै साथीहरूमा छ। पार्टी एकता जोगाउनुपर्छ भन्ने कुरा छ। त्यसकारणले अहिले पनि सार्वजनिक रूपमा पनि म के भन्न चाहन्छु भनेदेखि आफ्नै साथीहरूले उठाएका प्रश्नहरूको जवाब दिने, कुरा सुन्ने, गलत कुरा उठाउनु भयो भने त्यसको जवाब दिने, त्यो चाहिँ प्रक्रियामा प्रधानमन्त्रीज्यू सहभागी हुँदा राम्रो हुन्छ। अब मङ्गलबारको बैठकै बस्न नसकेको बैठकै र उपस्थितिको सङ्ख्या हेर्दाखेरि तपाईँहरूको स्थायी कमिटीमा 44 सदस्य, 28 जना उपस्थित, 16 जना अनुपस्थित रहेको त्यो सङ्ख्याले देखाउँथ्यो होइन? त्यो सङ्ख्याभित्र चाहिँ बहुसङ्ख्यकहरू हामीले यहीँ अहिले तपाईँ र हामी जसरी संवाद गरिरहेका छौँ योभन्दा अगाडि पनि, चाहे माधव नेपाल निकट भनेकाहरू, चाहे प्रचण्ड निकट भनेकाहरू, चाहे प्रधानमन्त्री केपी ओली निकट भनेकाहरूलाई हामीले यहाँ बसेर आलो पालो समाधान कसरी भनेर अहिले तपाईँसँग जस्तै डिस्कस हामीले धेरै गऱ्यौँ। तर पछिल्लो पटक स्थायी कमिटीका एकजना सदस्यले जोरदार रूपमा अब यो 1 महिना लम्बियो यो समस्या, अब हामी धेरै लम्ब्याउनुवालामा छैनौँ, अधिकांश सदस्यहरू पनि यो विवाद धेरै लम्बिने भन्नेमा छैन, यदि प्रधानमन्त्रीले बलमिचाइ गरेर बैठक टार्दै जाने र हाम्रो माग र दबावलाई नसुन्ने हो भने अब हामी अङ्कगणितको प्रयोग गर्छौँ भनेर बैठकको अघिल्लो दिन मात्रै यही फोरमबाट भन्नुभएको थियो। त्यस्तै चाहिँ खुमलटारको बैठकले पनि त्यही निष्कर्ष निकालेको थाहा पाएपछि प्रधानमन्त्री बैठकबाट हच्किनु भयो भन्ने कुरा यो त सत्य त रहेछ नि। अब यो साइडमा बसेका कतिपय कुराहरूले स्वामित्व लिनको निम्ति चाहिँ कुनै पनि आङ्गिक कमिटीमा गएर प्रकट नभइकन ती साइडमा भएका छलफलहरूको स्वामित्व पार्टीले लिन सक्दैन। अब यहाँ कुन कमरेडले आएर के भन्नुभयो यहाँले जान्ने कुरा भयो। अब बहुमत प्रष्ट रूपमा अहिले हिजैको उपस्थिति पनि तपाईँहरूले सुनाइरहनु भयो, त्यही सङ्ख्या नै हो, प्रष्ट रूपमा बहुमत छ। तर बहुमतले चाहिँ विवेकपूर्ण निर्णय गर्छ। प्रधानमन्त्रीलाई दुईटै पदबाट चाहिँ तपाईँ हट्नुहोस् भनेर बहुमतले भन्दैन। मैले सोध्नुभयो भने पनि मैले त भन्दैन। पार्टीलाई एकता गर्नु छ, यो अहिलेको चाहिँ परिस्थितिमा हामीले सम्हालेर लानु छ, सरकार सम्हाल्नु छ, जनताले दिएको जनमतको कुरा छ। त्यसकारणले जसले व्यक्तिगत रूपमा भनेको भए तापनि प्रधानमन्त्रीले दुईटै पदबाट यही चरणमा अहिले नै चाहिँ छोडिहाल्नुपर्छ भन्ने मत बहुमतको छैन। मत के छ भनेदेखि बहुमतको प्रधानमन्त्रीले निकास दिनुपर्छ र उहाँले नै निकास दिनुपर्छ। सकेसम्म चाहिँ एक पद एक जिम्मेवारीको कार्यान्वयन गरियो भने हुन्छ र 3टा कुरा भनेका छौँ हामीले
कि त पार्टीको पहिलेको सहमति पालना गरौँ कि चाहिँ बिचमा उहाँहरूले नै गरेको सहमति पालना गरौँ अङ्चिर 4 कि चाहिँ पार्टीको डिसिजन चाहिँ लागू गर्छु मैले मान्छु भन्ने कुरा निर्णय गराउँ कि चाहिँ नयाँ सहमति गर्नु 4 कुरा भन्दा त हुँदै हुन्न नि त नयाँ सहमति गर्ने नमान्ने पार्टी एकता हुँदाखेरि सहमति पनि पालना नगर्ने आफैले गरेको सहमति पनि पालना नगर्ने त्यसपछि गएर चाहिँ अब गणित पनि मान्दिने बहुमतको भन्ने भएपछि चाहिँ त अप्ठ्यारो पर्छ नि त तर पार्टीभित्र त गणितको खेल त महत्त्वपूर्णै हुन्छ होइन चाहे संसदीय दलको एउटा प्रेसर होस् जननिर्वाचित हुँदाखेरि पहिले राजनीतिमा गणित त महत्त्वपूर्ण विधान बनाउने मान्छे म पनि हो पार्टीको चाहिँ हामी पढेका छौँ त्यो अन्तिम हो सकेसम्म सहमति समझदारी साथीहरूलाई हरेक कुराहरूमा सहमतिका आधारमा निर्णय गराउन प्रयत्न गरिनेछ अब भएन भने पनि अधिकतम चाहिँ त्यसमा कोसिस गरिनेछ हुँदै भएन साथीहरूमा चाहिँ मतान्तरै भएर चाहिँ निष्कर्ष निकाल्न अप्ठ्यारो पर्यो भने गणित प्रयोग गर्ने भन्ने हो हजुर अब मैले गणितको पहिलो अप्सन भनेको सहमति हजुर मैले गणितको प्रसङ्गलाई छोडेँ जे होस् अन्ततः त्यो प्रयोग हुने त्यही नै हो अन्तिम विकल्प भन्ने यहाँ छ साइन्सले पोलिटिकल साइन्सले पनि त्यही भन्छ होइन अब लामो भयो असार 10 गते सुरु भएको असार 14 गते नागिसकेको साउन 14 गते नागिसकेको अवस्था छ कम्युनिस्ट पार्टीभित्रको यति लामो विवादले सिङ्गो मुलुक नै तरङ्गित छ विश्व पनि तरङ्गित छ अवस्था होइन अब यो विवाद कति लामो तन्किएला या कति छिटो सकिएला मलाई कतै नराखिकन जनताको भाषा बोल्न भन्नुभयो भने हजुर जनताले मिठो मानेका छैनन् र हामीले के भनेको छौँ भनेदेखि तपाईँहरूले यो बहसलाई पदको चाहिँ लुछाचुडीको रूपमा प्रयोग गरे जस्तो बाहिर म्यासेज गएको छ यो नगर्नुहोस् भनेका छौँ यद्यपि हाम्रा पक्षधर्ताहरू होलान् उभिनै पऱ्यो भने एक ठाउँ उभियौँला हामी धेरै साथीहरू के भनेका छौँ भनेदेखि बरु महाधिवेशनमा जाउँ विचारको राजनीतिको दृष्टिकोणको बहस गरौँ संविधानमा समाजवाद लेखेका छौँ हामीले त्यो प्राप्ति हुने तरिकाको बहस गरौँ त्यसमा हाम्रो फरक भयो भनेदेखि फरक यो भयो भनेर हामी त्यहाँ जाउँ त्यसमा प्रकट हुने गणितको पो अर्थ हुन्छ त फेरि यहाँ गणितको कुरा छोडौँ भन्नुभयो अब अहिले चाहिँ कस्तो भने अलिअलि विधि पद्धति प्रणालीको कुरा त उठेको छँदै छैन भन्ने कुरा होइन केही न केही दृष्टिकोणको कुरा पनि त्यहाँ जोडिरहेको छ तर बाहिर प्रकट हुँदाखेरि त्यो म्यासेज नहुनु जनताले त्यसरी नबुझ्नु अरूले पनि नबुझ्नु नेकपा भित्रको चाहिँ बहस के हो भन्दा कार्यविभाजन पदको बहस हो भनेर कोही चिया पसलमा कसैले भन्छ भनेदेखि त जनताले त त्यही बुझ्यो नि त त्यता चाहिँ सत्य करिब करिब चाहिँ त्यही वरिपरि छ सत्य त्यो तर जनताले चाहिँ अझै बुझ्दिनु पर्यो किन त त्यता लानु हुँदैन तपाईहरु गम्भीर बन्नुस् अब सोच्नुस् लामो भइहाल्यो भने जस्तै मिठो लागेको छैन मलाई पनि यहाँले मिडियामा बोलाउनु जाँदै जाँगर लाएर यो बारेमा बोल्नमा आएको होइन धेरै पटक भन्नुभयो अन्यथा नमान्नु होला म मिडियामा सार्वजनिक पनि भनेको छु धेरै रिक्वेस्ट गर्नु पर्यो हैन धेरै रिक्वेस्ट गरेर म किन आएको भन्दै धेरै साथीले मिडियामा भन्नुहुन्छ के भनेर बोल्ने यो हाम्रो आफ्नै चाहिँ भित्रको आन्तरिक कुरा मिलाउन सकेको कुरा बाहिर प्रकट गरेर कसैको चाहिँ समर्थन लिनु पनि त्यति शोभनीय जस्तो देखिँदैन किनभने समाजवाद जस्तो हाम्रो समाजवादी प्रणालीमा जानको निम्ति कस्तो अर्थ प्रणाली कस्तो विदेश नीति अथवा हाम्रो चाहिँ इन्डियासित हाम्रो लिम्पियादुर र कालापानीमा समस्या परेको छ त्यो हामीले कसरी प्राप्ति गर्न सक्छौँ कसले कसरी भूमिका खेल्ने जनता कोभिडको सङ्कटमा छ बाढी पहिरो आएको छ अर्थ प्रणालीको कुरा छ 7% आर्थिक वृद्धि दरको कुरा गरेका छौँ यी सबै विषयहरूमा छलफल गर्न पाए पो आनन्द हुन्छ त यहाँको मिडियामा हामीले यो राखेका छौँ कुरा पद हुनुपर्ने त्यो त्यसकारणले हामीले विषयान्तर होइन हामीले भेटेरै चाहिँ भनेका चाहिँ हिजो आज पनि भनेका छौँ हामी भन्छौँ फेरि पनि आजभोलि नै भन्छौँ अब यो पदको निम्ति हरिसाबमा धेरै नभुल्नुहोस् पद चाहिँ कार्यविभाजन हो तर चाहिँ मुद्दा र एजेन्डा जनताका हुनु पर्यो अनि त्यसमा बहस भयो फुट्यो भने पो चाहिँ यो मुद्दाको निम्ति यसले मानेन र फुट्यो भन्ने कुरा हुन्छ त्यो प्रसङ्गै छैन त्यही त अनि किन चाहिँ यो बहस यही रूपमा लिएर जाने त्यस कारणले यो छलफल बहसलाई हामीले अलिकति विषयान्तर गरौँ अब त्यही भएर अर्ली महाधिवेशनको कुरा नै उठेको हो बरु त्यो दिशातिर जाउँ र समस्या सुल्झाउनेतिर पहल गरौँ किनभने जनताले अब तिमीहरू यो कारणले पार्टी फुट अहिले कसैले पनि भनेको छैन कसैले कम्युनिस्ट पार्टीको चाहिँ उपस्थिति मन नपरेकोले भन्ला दुवैतिर गएर उक्साएका पनि छन् यहाँले पृष्ठभागमा भन्नुभयो विदेशीले नै पुरै उक्सायो भन्ने कुरा त म सहमत छैन तर फेरि पनि कहीँ न कहीँ अब उक्साउने पक्षहरू चाहिँ दुवैतिर एउटै प्रकृतिका छन् उनीहरूले चाहिँ एकअर्कालाई उक्साउने र यो पार्टी टुटफुटतिर जाओस् भन्ने पनि चाहना राखेर प्रयत्न गरेको हामी पाउँछौँ कसैलाई चाहिँ मैले तोकेर भन्न चाहन्न तर कुरा साँचो हो त्यो
यसमा चाहिँ अब विदेशीको हात छैन कि छ एकछिनपछि जाउँला। जस्तो देशभित्रै पार्टीभित्रकै कुरा गर्ने हो भने चाहिँ जो प्रचण्ड नजिक छन् र प्रचण्ड शक्तिमा पुग्यो भने म चाहिँ यी पदहरूमा मेरा आफन्तहरूलाई तान्न सक्छु भन्ने एउटा पक्षधर होला। अर्को चाहिँ केपी ओली निकट जो चाहिँ अहिले सुविधाको लाभको पदमा बसिरहनु भएको छ, उहाँ हट्नुभयो भने म पनि हट्छु, मेरा आफन्तहरू पनि हट्छन् भनेर जो त्यो उहाँहरूलाई अगाडि सारेर चाहिँ लाभको पदमा बसिरहनेहरूको चाहिँ तिग्डम पनि हो कि यो पार्टीभित्र त्यस्ता सङ्ख्या धेरै बढ्दै गयो? त्यो चाहिँ अलिअलि बढेको त छ, तर त्यो यो नेपालको राजनीतिक आन्दोलनमा कुनै पनि भूमिका नभएकाहरूले लगाउने आरोप हो। प्रचण्ड आफ्नो परिवारलाई सेट गर्न चाहिँ जनयुद्ध लडेका होइन, म त्यसको खण्डन गर्न चाहन्छु। तर नतिजामा त बाइ द वे चाहिँ आज बाँचेर आएको हुँदाखेरि एक दुई चारजना उहाँको छोराको डेथ भयो, एक दुई चारजना त्यहाँ परेआ होला, त्यसको आलोचना गरौँ। तर उहाँले चाहिँ समावेशी समानुपाती सङ्घीयता लोकतान्त्रिक गणतन्त्र आदि इत्यादि जीवन बनाउनुको लडाइँ म भोलि चाहिँ प्रधानमन्त्री होला त्यसपछि गएर त्यही सत्ता बनाउँला भनेर आर्मीसित लडाइँ हो। तर पछिल्लो घटनाक्रम त्यो आरोप सही छैन। अर्को चाहिँ केपी ओलीजी 14 वर्ष जेल बसेर आउनुभयो, मैले डिटेललाई सम्मान गर्न चाहन्छु होइन। अब उहाँले पनि चाहिँ जति चाहिँ नेपालको राजनीतिमा आफ्नो पृष्ठभूमि बिताउनु भयो म त्यहाँ पुगुला, त्यसपछि गएर त्यो जिम्मेवारी मैले पाउँला र चाहिँ आफ्नो मान्छे सेट गरौँला भनेर पोलिटिक्समा भाग लिएको होइन। त्यो होइन होइन सिद्धान्त त त्यो होइन। म शुद्धिकरणको निम्ति यहाँले भनेको कुरा शुद्धिकरणको निम्ति अलिकति यो पुगेन उपुगेन भन्न सकिन्छ। अहिले त यो पोलिटिक्स भन्ने चाहिँ घृणा त यसैको निम्ति लागेको भन्ने कुरा साँचो हो र? अहिले यहाँले नेगेटिभ चित्रणको कुरा प्रचण्डको एउटा सङ्घर्ष र नातापातमा कति भन्नेमा यहाँले उठाइहाल्नुभयो। अलिकति अगाडिको कुरा गरौँ, 46 सालको परिवर्तनपछि त्यति बेलाको सर्वमान्य नेता गणेशमान सिंह, उहाँलाई लाभको पद दिँदाखेरि प्रधानमन्त्री दिँदाखेरि पनि उहाँले कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्नुभयो। त्यसपछि लगत्तै 48 सालमा निर्वाचन भयो। उहाँले आफ्नो श्रीमती र छोरालाई उठाउँदाखेरि मत परिणाम नेगेटिभ आयो होइन। सर्वमान्य भन्ने आफ्ना श्रीमतीलाई र छोराहरूलाई उठायो भनेर सिङ्गो जनमत उहाँको अगेन्स्टमा गयो, उहाँलाई सर्वमान्य नेता मान्दा पनि। अहिले त्यत्रो ज्यानको बाजी मारेर जनआन्दोलन गरेको सशस्त्र युद्ध गरेको प्रचण्डले त आफ्नो छोरा छोरीलाई पनि इस्टाब्लिस गर्नै पर्ने, जसरी भने जिताउनै पर्ने र परिवारभित्रबाट मन्त्री त बनाउनु पर्ने। त्योभन्दा बढी योगदान भएका त तपाईँ लगायतका धेरै त थिए नि त। नतिजामा त त्यो देखिँदैन र उहाँको चाहिँ राजनीतिक कन्ट्रिब्युसन लामो होला, तर काहीँ न काहीँ परिवारबाट गणेशमान सिंह र प्रचण्डलाई जोडौँ न हामी, कहाँ के देखिन्छ, कुन हरकतसम्म गरेको? प्रतिवाद गर्छु म त एकदम दृढतापूर्वक यहाँले भने प्रश्नको चाहिँ म प्रतिवाद गर्छु। गणेशमान सिंहले श्रीमती र छोरा उठ्दा मन्त्री छन्, मलाई भन्नुहोस्, बिना मगर मन्त्री छन् हजुर, उनी आर्मी क्याम्पमा चाहिँ बेपत्ता भएर बाँचेर आएकी हुन्, कसैलाई हिसाब छ? बिहा गरेको पछि हो, हिसाब छ? मलाई भनिदिनु न, प्रचण्डको चाहिँ छोरी जनयुद्धमा हिँडेकी थिइन्, छोरी पनि जनयुद्धमा हिँडेका हुन्, हिसाब छ कसैसित? धेरै साथीहरू मरे, गोली नलाएर बाँचेर चाहिँ नाफाले आएको त्यति लगानी। मलाई भन्न दिनुहोस् अब यो विषय जनताले उठाउँछन्, अलिकति चाहिँ सिनियर नेताहरूले यस्तो बारेमा ख्याल गर्नुपर्छ भन्ने कुरा मैले मान्छु। यहाँले भनेको कुरा त्यसमा चाहिँ मेरो पनि सहानुभूति छ, तर त्यही परिवारको निम्ति मात्रै चाहिँ हिँडे र आफू चाहिँ बाँचेर त्यसको निम्ति गरे भन्ने कुरा मलाई सही लाग्दैन। आफ्नै छोराछोरी लिएर हिँड्नुभएको पनि त प्रचण्ड त अहिले बिरामी हुनुहुन्छ, उहाँको चाहिँ श्रीमती जनयुद्ध हिजो चाहिँ झोला बोकेर हिँड्नु भएको थियो, धेरै पढा लेखा पनि हुनुहुन्न, हिजो कसैले हिसाब गरे त्यसको? तर शहीदका परिवार त धेरै छन्, शहीदका परिवार छन्, शहीदका परिवार छन् त बेपत्ता शहीद बिना मगर त्यसले चाहिँ तपाईँको चाहिँ त्यस्तै परिवारको मान्छे हुन्। ठिक छ, पछि हामी व्यक्तिमा किन नजाउँ भनेदेखि व्यक्तिमा चाहिँ के हो भनेदेखि सही कुरा अलिकति सबै त्यतापट्टितिर मेसेज नजाओस् भन्ने कुरा सही छ, तर फेरि चाहिँ त्यसैको निम्ति मात्रै गरे भन्ने कुरा सही छ। तर पछिल्लोमा चाहिँ राजीनामा दिनैपर्छ, अब तपाईँले सक्नु भएन म चलाउँछु भनेर प्रचण्डले नै मुखबाट आएपछि त अलिकति अस्वाभाविक जस्तो त ठाने कि आम जनताले? एक पद चाहिँ कार्यविभाजन मिलाउँ, एउटा जिम्मेवारी चाहिँ एक पद एक उसमा चाहिँ जाउँ भन्ने कुरो उहाँले राख्नुभएको मैले पनि सुनेको छु। मिटिङमा त उहाँ त्यसरी राख्नु भएन, प्रधानमन्त्री आफैसित केही सिनियर साथीहरू बिचमा तपाईँले एउटा जिम्मेवारी छोडेर चाहिँ गर्दा राम्रो हुन्छ। सरकार चलाउने भने तपाईँले सरकार चलाउनुहोस्, पार्टी चलाउने भने तपाईँले पार्टी चलाउनु, रोजेर लिनुहोस्, अर्को जिम्मेवारी चाहिँ म गर्छु, त्यसपछि मिलेर गरौँ भन्ने कुरा गरेको कुरा साँचो। अब अहिले मैले यो विवाद कतिसम्म लम्बिन्छ अथवा कति छिटो सकिन्छ भन्ने सवालमै अहिलेको उत्तरलाई मैले जोडेँ। अब त्यो बेलामा त दुईटै पदबाट छोड्नुपर्छ भन्ने दबाब थियो, अब अहिले एउटा कम्तीमा एउटा चाहिँ छोडौँ कि प्रधानमन्त्री कि अध्यक्ष भन्ने छ होइन।
अब प्रधानमन्त्रीज्यू दुवै पद नछोड्ने भन्ने अडानमै हुनुहुन्छ। मैले अन्य नेताहरूलाई पनि सोधेँ, यहाँलाई पनि म फेरि दोहोऱ्याएँ यो हेर्ने दर्शकहरूलाई एउटै प्रश्न सबै नेतालाई सोधे जस्तो पनि हुन्छ होइन। अब अहिलेसम्मको परिस्थितिमा प्रधानमन्त्रीको अडान यथावतै छ, चट्टानी अक्षर जस्तो म राजीनामा दिन्न भन्ने छ र राजीनामा पक्षधरहरू कम्तीमा एउटा पद छोडेदेखि अलिकति सबैको अनुहार चाहिँ उज्यालो हुन्छ भन्ने छ, विन विनको सिचुएसन हुन्छ भन्ने छ होइन। अबको बाटो चाहिँ दुईटै बाटो ब्याक हुने कि एउटा पद चाहिँ छोड्नै पर्ने भन्ने हो? प्रधानमन्त्रीले तर्कसहित भन्नुभएको छ। उहाँले चाहिँ हामी दुईटा अध्यक्षले एकताको घोषणा गरेर हस्ताक्षर गरेको हो, एउटा पार्टीको स्वामित्व प्रचण्डजीले लिनुभयो, एउटा पार्टीको स्वामित्व चाहिँ मैले लिएँ अध्यक्ष भएको हिसाबले। त्यस कारणले दुईटा अध्यक्षको सहमतिमा आउँदो महाधिवेशनसम्म पार्टी चलानेछ भन्ने कुरा हामीले सहमति गरेको हुँदाखेरि अहिले बिचमा चाहिँ यत्तिकै छोड्दा त्यो हाम्रो स्पिडमा चाहिँ तलमाथि हुन्छ भन्ने मैले उहाँको तर्क राखेको। अब दोस्रो चाहिँ प्रधानमन्त्री छोड्नको निम्ति पनि फेरि जनताले निर्वाचनमा मत दिएका छन्। कि त अर्को चुनाव पर्खिनु पर्यो, कि त अविश्वासको प्रस्ताव हुनु पर्यो कहीँ कतै विभिन्न पक्षहरूले। एउटै पार्टी हामी छौँ, त्यस कारण वैधानिकताको सङ्कट हुन्छ। म अर्को पटक फेरि चुनाव लड्दिनँ, अर्को पटक पार्टी अध्यक्ष पनि लड्दिनँ। त्यस कारणले एउटा कोर्समा गएर गरौँ भन्नुभएको छ उहाँले। एउटा कोर्स भनेको बरु छिटो गरौँ, महाधिवेशनमा गरौँ, मङ्सिर प्रस्तावित होइन, त्यसपछि गएर बरु अरू कुनै चाहिँ तरिकाले चाहिँ गरौँ र त्यसले चाहिँ के हो भनेदेखि नयाँ पुस्तालाई नेतृत्व दिने कुरा पनि सहज हुन्छ, नेतृत्व हस्तान्तरण गर्ने कुरा पनि सहज हुन्छ। अब असहज स्थितिमा तैँले छोड भनेर बिचा अलिकति चाहिँ कुकुर जस्तो हुन्छ भनेर उहाँले यहाँले भनेको शब्द अनुरूपले चट्टानी अडान उहाँले राख्नुभएको छ। त्यो तर्कसहित उहाँले भन्नुभएको। अब यता साथीहरूले दुईटै छोड भन्ने कुरा चाहिँ अहिले कसैले भने छैनन्। कार्यविभाजन गरौँ, मैले अहिले भने चारवटा कुरा कि पहिलेको सहमतिमा जाउँ दुईटा पार्टीको एकता हुँदाखेरि, कि उहाँहरू दुईजनाले गरेको सहमति वरिपरि जाउँ मङ्सिर 4, अब कि चाहिँ नयाँ सहमति गरौँ, कि चाहिँ पार्टीले निर्णय गरौँ, पार्टीमा बसेर सबै संस्थागत रूपमा बसेर पार्टीले जे निर्णय गर्छ त्यही पालना गरेर जाउँ भने चारवटा अप्सनमध्ये एउटा अप्सन रोज्नुहोस् भनेर प्रधानमन्त्रीलाई साथीहरूले भन्नुभएको छ। हजुर, अब यहाँको विचारमा चाहिँ अब एउटा अप्सन चाहिँ प्रधानमन्त्रीको एङ्गलबाट हेर्दाखेरि चाहिँ एउटा सहज अवतरण हुन्छ कि जस्तो पनि देखियो होइन। यहाँको व्यक्तिगत रूपमा देवेन्द्र पौडेलको विचार चाहिँ के छ? मङ्सिरमा प्रस्तावित महाधिवेशन यो सम्भव छ? यसबाट यो समस्याको हल? अब यो उहाँलाई नै सहमति गराएर फुटेर होइन, प्रधानमन्त्रीज्यूलाई अर्को अध्यक्ष पनि भएको हिसाबले उहाँलाई नै सहमति बनाएर एक पद एक जिम्मेवारीको जुन हामीले भन्दै आएका थियौँ, आजको आजै भने होइन, मैले व्यक्तिगत कुरा भन्दैछु, आजको आजै यो गणित छ। त्यस कारण छोड भन्दा उहाँलाई नि कहीँ न कहीँ म्यासेज जाँदैन। उहाँसित पनि केही साथीहरू सानोतिर राखेर जोडिनु भएको छ। हामी सबै त्यही पार्टीका चाहिँ सदस्य हौँ, कुनै विषयमा मतान्तर सफल भयो होला, तर त्यसको निम्ति चाहिँ उहाँ नै सहमति भएर एउटा प्रक्रियामा हामी पुगेर अलिकति कार्यविभाजन चाहिँ सिनियर नेताहरूले सबैले भूमिका चाहिँ प्रफुल्ल रूपमा प्राप्त गर्ने खालको वातावरण भयो भने राम्रो हुन्छ। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने सुरुदेखि नै मैले भनेको एकजनाले प्रधानमन्त्री सम्हाल्नुहोस्, एकजनाले पार्टी सम्हाल्नुहोस्, दुवैजनाले सहमति गर्नुहोस् भनेर मैले सार्वजनिक रूपमा भनेको पनि हो र अहिले पनि म त्यही अडानमा छु। त्यो गरेको भए राम्रो हुन्थ्यो। मङ्सिरसम्म कसरी जान्छ? मङ्सिरसम्म चाहिँ प्रधानमन्त्री प्लस अध्यक्षसहित हुन्छ या अब एउटा छोड्नै पर्छ? अहिले निर्णय चाहिँ मङ्सिरमै जानुपर्ने निर्णय चाहिँ भइसकेको छैन, तर फेरि पनि अब एकाध महिना चाहिँले ताते खाउँ जल्दै मरौँ भन्ने नेपाली उखान जस्तो गर्नु हुँदैन। पार्टी एकतालाई केन्द्रमा राखेर, जनताको यो द्वितीयको स्थितिलाई केन्द्रमा राखेर, वार्डदेखि चाहिँ सङ्घीयसम्म तहका सरकारलाई केन्द्रबिन्दुमा राखेर र जनताले दिएको स्थायित्वको विश्वास, सापेक्षित स्थायित्वको विश्वासलाई चाहिँ केन्द्रमा राखेर सोच्ने हो भनेदेखि सरकार र पार्टीलाई चलाउनुपर्छ, जोगाउनुपर्छ र फेरि पार्टीमा उठाएका यस प्रकार प्रश्नहरूको गम्भीरतापूर्वक प्रधानमन्त्रीले सुनेर उहाँले निकास दिनुपर्छ। यसरी निकास दिउँ, तपाईँहरूको कुरा पनि मैले सुने ग्रहण गरेँ, निकास यसरी हामी यहाँसम्म जाउँ भन्ने हो भनेदेखि चाहिँ सही बाटोतिर जान्छ। त्यो भनेको यो विधिद्वारा मैले यो जिम्मेवारी लिन्छु होइन, यसबाट मैले भूमिका खेल्छु। अब अरू साथीहरू पनि जिम्मेवारी चाहिन्छ, अर्को अध्यक्ष, त्यसपछि अर्को अध्यक्ष, तपाईँले यो भूमिका लिनुहोस् भन्नु उहाँलाई नै भन्दा राम्रो हुन्छ। हजुर, भनेपछि देवेन्द्र पौडेल पनि एक पद एक व्यक्ति भन्ने पक्षधर हुनुहुन्छ। अब त्यो विधि मिलाएर, समय मिलाएर, परिस्थिति मिलाएर त्यो लागू गर्दा राम्रो। हजुर, अब हामी समयको अन्तिममा छौँ, 8-10 मिनटमा छ। अब अलिकति नेकपाको शक्तिसँग विदेशी शक्तिहरू अलिकति
जुधिरहेको हो कि त्यसकै कारण सङ्घर्ष हो कि भन्ने पनि अहिले टिका टिप्पणी छ। तपाईँहरूले अहिले भनिरहनु छ यसपालिको निर्वाचनमा हामीले 2/3 नजिक ल्यायौँ, अर्को 10 वर्षसम्म अब नेपालमा कम्युनिस्ट शासन नै रहन्छ, त्यसकारण हामी अझ ठुलो बन्नुपर्छ भन्ने तपाईँहरूको अभियान देखिन्छ। कतै यो तपाईँहरूको शक्ति सञ्चयको पार्टीको शक्ति सञ्चयको यो भविष्यवाणीप्रति चिन्तित भएर अमेरिका, चीन या भारतको आँखा नेपालमा नेकपाको राजनीतिभित्र परेर पनि नेतृत्वबीच यो टकराव र फुटको स्थिति आएको हो कि? अब यो यदि त्यसो हो भने स्वीकार्य छैन, कसैको पनि स्वीकार्य छैन। तर नेताले व्यक्ति रूपमा चाहिँ स्वीकारेको अवस्था देखिन्छ। होइन, स्वीकार्य हुँदैन। अब पर्दा पछाडिबाट विभिन्न प्रकारका लबिङहरू चलेका होलान्, चल्ने गर्छन् संसारभरि नै, नेपालमा नि चलेका छैनन् म भन्दिनँ। विभिन्न पक्षहरूले विभिन्न प्रकारका तानाबुनाहरू होइन अदृश्य रूपमा चाहिँ बुन्ने गर्छन्, बुनेका छन् अहिले पनि। तर फेरि पनि जुनसुकै पार्टी किन नहोस्, नेपाल यदि सार्वभौम स्वतन्त्र राष्ट्र हो भनेदेखि आफ्नो पार्टीको कुरा, देशको कुरा, आन्तरिक कुरा सबै चाहिँ छिनोबानो गर्ने अधिकार चाहिँ नेपाललाई नै, नेपाल पक्षलाई नै रहन्छ। अरू कसैले पनि हस्तक्षेप गर्न मिल्दैन। हजुर, एकजना नामै मैले एकजना लेखक र विश्लेषक अरुण कुमार सुवेदीको टिप्पणी थियो नेकपाको प्रति। अमेरिका नेकपालाई फुटाउन चाहन्छ, कारण एमसिसी लागू हुन सकेन। चीन केपी ओलीबाट अलिकति हच्किएको छ, किनभने भारतीय सपोर्टमा प्रधानमन्त्री ओली देखिनुहुन्थ्यो र अहिले कतै न कतै प्रधानमन्त्रीले चाहिँ एमसिसीलाई पास गराउन खोज्दाखेरि BIR ओझेलमा पर्ने डरले चीनले ओली हटाउन खोज्यो, अमेरिकाले नेकपा फुटाउन खोज्यो भनेर विश्लेषण गर्दै हुनुहुन्थ्यो। यसमा केही सत्यता देख्नुहुन्छ? अब चासो चाहिँ छ एमसिसी इन्डो पेसिफिक प्रोजेक्टसित जोडिएपछि। एमसिसी छुट्टै थियो, त्यसको जन्म हुँदाखेरि छुट्टै थियो, पछि आइपिएस भन्ने निकायसँग त्यसको सम्बद्धता भयो, के हो भनेर प्रश्न उठ्यो र यो भूगोलमा, पृथ्वीको यो भूगोल, साउथ एसियाको चाहिँ यो भूगोलमा आइपिएसकै अङ्ग हुनेछ। अब हिजोको एमसिसी भन्ने कुरा गरिसकेपछि बहस भएको एमसिसीबारे, नत्र एमसिसी आफै नराम्रो जन्मदाखेरि थिएन। र त्यसले अलिअलि चाहिँ सैन्य र यो क्षेत्रको राजनीतिक उद्देश्यको कुरा पनि त्यहाँ प्रकट गरेको छ, त्यो दस्तावेजमा, उनीहरूको भनाइमा, उनीहरूको सोचमा, र त्यो प्रश्न उठेको हो। अब त्यस कारणले चासो चाहिँ होला। तर अब फेरि पनि यो विदेशी शक्ति केन्द्रहरू अमेरिका होस् या चीन होस् अथवा भारत होस्, उनीहरूलाई नेपालका कुनै पनि पार्टी टुटाउने, फुटाउने, प्रोभोक गर्ने न त हाम्रो संवैधानिक व्यवस्था छ, न सार्वभौम स्वतन्त्र राष्ट्रमा त्यो सम्भव छ। त्यो कोही पनि नेताले त्यो गरेको छ भनेदेखि चाहिँ ऊ देशभक्त होइन। टुटफुट हुन सक्ला, भोलि पार्टी एकता पनि हुन सक्ला, चुनाव हुन सक्ला, सरकार अदली बदली हुन सक्छ, त्यो हाम्रो अथोरिटीको कुरा हो, हामी नेपालीको कुरा हो। र कसैलाई पनि त्यहाँ हस्तक्षेप गरेर हात हाल्न नदिनको निम्ति हामी खबरदारी गर्न चाहन्छौँ। र कोही नेकपाले त्यो गरेको छ भनेदेखि चाहिँ उसको स्वाभिमान, उसको देशभक्ति भावना त्यहाँ प्रकट हुँदैन। मलाई जहाँसम्म लाग्छ त्यसरी चाहिँ नेकपाका नेताहरू कुनै विदेशी शक्ति केन्द्रको इसारामा चलेका चल्छन्, पर्दा पछाडि वार्ता बार्गेनिङहरू गर्छन् भन्ने कुरामा मलाई विश्वास छैन। अब त किनभने अस्ति चाहिँ इन्डियाकै बारेमा, इन्डिया हाम्रो छिमेकी मित्र राष्ट्र हो, उसँग चाहिँ वार्ताद्वारा नै समस्या सुल्झाउनुपर्छ, छिमेकी फेर्न सक्दैनौँ, हाम्रो यो दृढमत छ। फेरि पनि लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा जिरो मतका विरुद्ध जिरो मात्रै मत आयो। त्यो चाहिँ नेपालको भूगोल र नेपालले देशभक्ति भावना प्रकट गर्यो, त्यो प्राप्ति गर्ने विधि पद्धति प्रणाली वार्ता बाँकी छ। तर फेरि पनि आफ्नो ऐक्यबद्धता प्रकट गर्ने बेलामा नेपालको सबै दलहरू एकटा भए। त्यस कारणले अब यो विदेशीहरूको पनि नेपालको देशभक्ति भावना जुन रूपमा प्रकट भएको छ, त्यसले विदेशीको चाहिँ सहज हस्तक्षेपलाई स्वीकार गर्छ जस्तो मलाई लाग्दैन। हजुर, अहिले यो नक्साकै कुरा गरौँ न। अब नक्सा त नेपालले सार्वजनिक गरिसकेका छ, संविधान परिवर्तन भइसकेका छ होइन। हाम्रो माग चाहिँ लिम्पियाधुरासम्मै हो या अहिले चाहिँ लिम्पियाधुरासम्मको नक्सा सार्वजनिक गरियो, हाम्रो डिमार्केसन चाहिँ कालापानी मात्रै लिन खोज्ने हो? होइन, हाम्रो त्यो भूगोल जुन चाहिँ त्यति बेला अङ्ग्रेजहरूसित सहमति भएको भनिएको छ र विगतमा जुन प्रकारको नक्सा हामीले युएनमा प्रस्तुत गरेका छौँ र जति बेला चाहिँ खास गरी अङ्ग्रेजहरूले यहाँ छोड्ने बेलामा यो पानी ढलोको प्रश्न, काली नदी, त्यसलाई चाहिँ इन्डियाले अर्को नाम दिएको छ, त्यसको मुहान र त्यसको चाहिँ पानी ढलोको कुरा, जे कुरा त्यहाँ प्रस्तुत भएको छ, त्योदेखि यताको भूगोल नेपालकै हो भनेर हामीले दाबी गर्नुपर्छ। त्यो भने लिम्पियाधुरादेखि नै, लिम्पियाधुराको मुहानदेखि नै, भनेपछि लिम्पियाधुरासम्मै नेपालकै रहनेछ। त्यो नेपालकै रहनेछ, नेपालकै हो भनेर हामीले हाम्रो चाहिँ प्रमाणहरू प्रस्तुत गर्नुपर्छ। यस्तै नक्साको केस
र चीनसँगको निकटताले नेकपा पार्टी र नेकपाको सरकारले चाहिँ छिमेकी भनेको भारतसँगको सम्बन्धलाई दिन प्रतिदिन बिगार्दैछ। त्यसकारण पनि नेपालको राजनीति थप अस्थिरतातर्फ उन्मुख छ भनेर पनि विश्लेषण गरिँदैछ। अब यो हाम्रो सरकार र चासोको विषय नेपालले प्रकट गरेको हो। अब व्यक्तिगत रूपमा कसैले कहाँ केही शब्द प्रयोग गरे त्यो उनीहरूको कुरा हो। नेपाल पक्षले आधिकारिक र संस्थागत रूपमा हामी वार्ता, सहमति र संवादद्वारा यो समस्या हल गर्न चाहन्छौँ, इतिहासका तथ्यहरू प्रस्तुत गर्न चाहन्छौँ र टेबलद्वारा हल गर्नुपर्छ भन्ने कुरा हामी चाहन्छौँ भनेर नेपाल पक्षले भारतीय पक्षसँग चाहिँ वातावरण बिगार्ने कुरा काहीँ पनि गरेका छैन। हामीले मित्र राष्ट्रको हैसियतले सहकार्य गर्नुपर्छ। थुप्रै प्रकारका हाम्रा कतिपय व्यापारदेखि लिएर अरू थुप्रै प्रकृतिका सन्धि सम्झौताहरू छन्। ती सन्धि सम्झौताहरूप्रति हामी चाहिँ समीक्षक बन्नुपर्छ। त्यसो भएको हुँदाखेरि सरकारको तर्फबाट त्यस्तो प्रकारको उत्तेजित अभिव्यक्ति चाहिँ कहीँ कतै पनि यहाँले देख्नुहुन्न। हजुर, नेपाल भारत अहिले वार्ता, कुटनीतिक वार्ता पनि हुन सकेको छैन। पत्राचार पनि फरक फरक ढङ्गले हुँदैछ। अब नेपालकै कालापानी क्षेत्रमा नेपालीहरूलाई आवत जावत जान गर्नको लागि भारतीय पक्षबाट रोकआउट भएको पनि छ र त्यसको विरुद्धमा नेपाललाई रोकटोक नगर्नु भनेर नेपाल सरकारले पनि पत्र त पठाइरहेको छ। एउटा ठाउँमा छ, आफ्नो ठाउँमा होइन। अहिले नेपाल भारत सम्बन्ध बिग्रिन लाग्यो भनेर चौतर्फी एउटा चासो चिन्ता गरिरहेका छन् नि। यो सम्बन्ध बिग्रिनुमा चाहिँ नेकपा पार्टीको भूमिका बढी देखिन्छ या भारतीय पक्षको भूमिका बढी देखिन्छ? होइन, यो नेकपा पार्टीको मात्रै होइन। यहाँ त नेपाली कङ्ग्रेस सर्वदलीय सर्वपक्षीय चाहिँ मिटिङ भएर हामीले त्यो निर्णय गरेको हो। सदनमा नै त्यही रूपमा चाहिँ त्यो प्रस्तुत भयो र नक्साको सच्याउने भनौँ, नक्सालाई चाहिँ सच्याउने कामहरू हामीले राष्ट्रिय सहमतिका आधारमा गरेका छौँ। त्यहाँ 2/3 कुरा पनि भएन, सर्वसम्मत भएको कुरा हो। त्यस कारण नेकपाले मात्रै गर्यो भन्ने कुरा सही होइन। नेकपाको सरकार नेतृत्व भएको बेला गर्यो, तर सर्वपक्षीय जन सहमतिमा हामीले गरिएको हो। नेपाल भारत सम्बन्धलाई अलिकति गिजल्ने काम भारतीय पक्षले गरेको महसुस हुन्छ। किनभने यद्यपि उहाँले पछि पत्र त पठाउनु भएको छ, यो कोभिड सकिएपछि वार्ता गरौँला भनेर पठाउनु भएको छ। अब नेपालको जनसङ्ख्या र नेपालको भूगोलले सार्वभौमिकताको बारेमा चाहिँ अर्थ राख्दैन। संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेपछि सार्वभौम स्वतन्त्र राष्ट्रको आफ्नै पहिचान संसारभरि नै हुन्छ र मान्यता प्राप्त हुन्छ। जनसङ्ख्या धेरै होला, अर्थ प्रणाली ठुलो होला, भूगोल ठुलो होला, त्यो चाहिँ अर्कै पक्ष हो। अर्कै ठाउँमा त विश्लेषण गरिन्छ। तर नेपाल छुट्टै देश हो, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको देश। भारत चाहिँ छुट्टै देश हो, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको देश। हामीले चीन र भारतलाई छिमेक भएको हुँदाखेरि फेर्न सक्दैनौँ। 12 आमा पनि हामीले, खास गरी आमा फेर्नै सक्दैनौँ, हामीले बाउ पनि फेर्न सक्दैनौँ। त्यस्तै भारत र चीन छिमेक भएको हुँदाखेरि फेर्न सक्दैनौँ। तर विगतमा भएका असमानताका कतिपय पक्षहरू खोजी नीति त टेबलमा बसेर गर्न सक्छौँ नि। त्यस कारणले भारतीय पक्षले नेपाल जस्तो असल छिमेकी नजिकमा बसेर भारतसित सहकार्य गर्न चाहेको छिमेकी, वार्ताद्वारा हल गर्नुपर्छ, हामी वार्तामा बस्न चाहन्छौँ भन्ने छिमेकीलाई नचिडाइकन तपाईँहरूको सरकार र चासोको विषय के हो भनेर टेबलमा आएर आफ्नो चाहिँ महानता प्रस्तुत गर्नुको विकल्प छैन। त्यसकारण नेपाल पक्षले उत्तेजित कुरा गर्यो भन्ने मलाई लाग्दैन। उहाँहरूले बाटो खन्नुभयो, नखनिदिएको भए हुन्थ्यो अथवा सोधेको भए हुन्थ्यो। चीनसँग उहाँहरूले वार्ता गरेर सहमति लिनुपर्ने, नेपालसँग चाहिँ नेपालको भूगोल भनेर हिजो त्यो रूपमा प्रकट भएको विवादित ठाउँमा बाटो खन्दाखेरि उहाँहरूले नेपाल पक्षसित सोधपुछी केही नगर्नुपर्ने, नेपालको चाहिँ सार्वभौमिकतालाई स्वीकार गर्न नपर्नुपर्ने। त्यस कारणले यो चाहिँ नेपालको अर्गेलाई होइन। भारतीय पक्षले अलिकति यो देशलाई त्यही रूपमा बुझ्दा फरक पर्दैन भनेर मिनिमाइज गरेको अर्थमा यो सम्बन्ध चाहिँ चिसिन पुगेको हो। फेरि पनि हामी नेपालको तर्फबाट परिपक्वतापूर्वक भारतीय पक्षहरूसँग वार्ता गरेर सुमधुर मित्रता कायम गर्न चाहन्छौँ। यो सम्भावना छ यो सरकारको पालामा? होइन, यो गर्नुपर्छ, यो गर्नुपर्छ। अब अनौपचारिक रूपमा कुनै त्यस्तो प्रस्तावित वार्ता छैन। यो सरकारसँग वार्ता गर्छु, फलानु सरकारसित गर्दिनँ, फलानु आए गर्छु भन्ने कुरा विदेशीले गर्ने होइन कसैले पनि। तर अहिले भारतले बालवाला चलो जुन सरकार, यहाँलाई मलाई भन्न दिनुहोस्, बालवाला जुन देशको जुन सरकार छ त्यही देशको त्यही सरकारको प्रतिनिधिसित कूटनीतिक डाइलग हुन्छ, द्विपक्षीय बहुपक्षीय। त्यस कारण त्यो फेर अथवा चाहिँ त्योसित हुन्न, अर्कोले अर्को बनाम भन्ने भयो भनेदेखि त्यो हस्तक्षेप। तर केही डेमोक्रेट लाइनका नेताहरू र विश्लेषक भनेकाहरूले चाहिँ भारतसँगको सम्बन्ध अघिल्लो सरकारसँग सुमधुरै थियो, राम्रै थियो, यो फेरि परम्परागत धेरै ऐतिहासिक सम्बन्ध पनि थियो। तर अहिले नेकपा आइसकेपछि 2/3 दम्बमा
सरकारले गरेका विभिन्न एक्टिभिटिजले गर्दाखेरि भारत बिच्कियो र अब सम्बन्ध जोड्न गाह्रो छ भनेर पनि भन्दैछन्। अब यो दुईटैको दम्म होइन, उहाँहरूले प्रयोग गर्ने शब्द हो, निरन्तर प्रयोग गर्नुहुन्छ, जनमत हो। उहाँहरूले बहुमत ल्याउँदा पनि कम्युनिस्ट पार्टीहरू चुपै लाएर बसेकै थिए। भोलि चाहिँ अर्को पटक हुने 5 वर्ष करिब 2.5 वर्ष त कटिसक्यो, त्यो जनमतमा दुईटै उहाँहरूले ल्याउन पनि सक्नुहुन्छ। प्रतिस्पर्धामा छौँ हामी। त्यस कारणले दिएको जनमतलाई ग्रहण गर्ने कुरा हो। दम्म प्रकट भएर लिएको पनि होइन। जनताले भोट हालेका हुन्, 1 by 1 नेपाली जनताले मत हालेर यो रूपमा यो बेला दिए। भोलि अर्कोलाई दिन सक्छन्। हामीले राम्रो काम गर्न सकेनौँ, पार्टीका समस्याहरू हल गर्न सकेनौँ, जनताको मुद्दा एजेन्डा हल गर्न सकेनौँ भनेदेखि चाहिँ हामीले चाहिँ जनताले पत्याएनन्, यो पैसा बस भने ग्रहण गरेर जानुपर्छ प्रतिस्पर्धामा गइसकेपछि। त्यस कारणले दम्मका कारणले होइन भन्न मिल्दैन त्यो। अब अलिकति चाहिँ यो कि त अब सरकारले सम्बन्ध बिग्रिन्छ भनेर चुपचाप चाहिँ सहेर बस्नु पर्थ्यो, केही पनि भएको छैन, ठिक छैन त उहाँले गरेको कुरा भन्नु पर्थ्यो। त्यसो भन्दै जानियो भने अरू प्रश्नहरू पनि छन्, अन्यत्र पनि यस्ता प्रश्नहरू छन् र झन्डै चाहिँ 77-78 ठाउँमा यस्ता प्रश्नहरू चाहिँ अनुत्तरित भएर बसेका छन् तिनतिरको नेपालको सिमानामा। ती प्रश्नहरू फेरि चाहिँ अल्झिएर बस्ने हुन्छ त्यहाँ त। नेपाल चासो प्रकट गर्नु भनेको नेपालले आफ्नो चाहिँ भूगोल, आफ्नो चाहिँ जनता, आफ्नो पक्षमा चाहिँ चासो प्रकट गरेर त्यसलाई उपस्थित गराउनु चाहिँ नराम्रो कुरा होइन। केही समय चाहिँ अलिकति समस्या होला, आफ्नो देशप्रतिको चाहिँ जिम्मेवारी भयो। नेपाल दबेर हेपिएर अब बस्दैन होइन, दब्नु पर्ने कारण छैन। हजुर, होइन, कूटनीति वार्ता सहमति संवाद गर्नुपर्छ, त्यसमा निकै लचकता प्रस्तुत गर्नुपर्छ। तर भारत रिसौला कि भनेर चाहिँ रिसौला कि त्यस कारणले जमिन छोडिदिउँ यसो भन्न सकिन्छ र? यो सरकार छोड्छ कि भन्ने चिन्ता चाहिँ छ। अब भारत रिसाइसक्यो, हामीलाई गाह्रो हुन्छ कि अब अहिले नै हल्लाइसक्यो, जग हल्लिसक्यो, त्यसकारण भारतले जे भए पनि छौँ भनेर यो सरकारले त्यस्तो मानसिकता पो बनाउँदैछ। त्यो भनेर यदि त्यो कारण सरकार फेर्न खोजिएको भनेदेखि त चाहिँ मान्न हुँदैन। हजुर, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद छ। मेरा पनि केही भनाइहरू यहाँ राख्ने अवसर दिनुभएकोमा यहाँ र यहाँको मिडियाप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। हजुर, हस्, फेरि धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेकपाभित्रको विवाद सामे पार्न नेकपाका शीर्ष नेतृत्वहरू किन असफल हुँदैछन् भन्ने सन्दर्भमा केन्द्रित भएर बागलुङबाट प्रत्यक्ष निर्वाचित नेकपाका सांसद एवं नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलसँग आज हामीले जान्ने, बुझ्ने र विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।